Tá dele,아니 아까 요 거짓말은 파르마고 이 수범 아니 프로바스는 아 그거 봐 뭐라 에스트라딘 아르타 안팀딘 아 라이브서 모델리아 안주 아니 서버거든 요 산잘바타 아니 아 질러 줄게 요 긴들 누가 갔어 콜롬바이아니 세리 아치타노 아니 관련 미트라 구르로 테스트거리아니 지금 서베일레 수소스토 카마나 테스트거리아바 아니 다소디스 마 차리라 무슨 거고 아니 보다마 기어로 테스트거리아니 비베나니 야 보르카 비엔테 서베일레 수소스토 카마나 미타시 딜레베 페르나 수 조지 남다르 서베일레 스카 이요 프로보즈는 그 실시나 실시나 말이요 조지 조지 아티샤브 조지 제바니 이티카 타만데 보다기니 미나티 조지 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 조
सल्लाहमा हिसे भन्ने विषयमा यसरी अब बताएको थियो भने हिसे सल्लाहमा खो भने चाहिँ अब हिसे हो, हिसे रे भने छ। म चाहिँ अब झाङ्सु रे चाहिँ अब मन्त्री त्यहाँको अब मुख्य अब मुख्यता थियो। अब हिसे रे चाहिँ उहाँले धेरै अब यसरी अब उहाँको छवि राम्रो हुन्थ्यो। अब यसै भएर चाहिँ तिनवटा महाछवि हराएको छ। पहिलो अब उहाँको छवि के हो त नाम भन्दाखेरि म चाहिँ अब बौद्ध धर्म चाहिँ अब जुन अब विनयको शासन चाहिँ पहिलो पटक यसरी अब पहिलो स्तरमा उहाँले फैलाउनु भएको थियो। Tā tēne tēyā lāng tārmē kī tēmpa nūmne tā mīlu gyārā chīk tsum. मैले हिजो व्याख्या गरेँ यसै दुईका तिन ठुला विरासतहरूमध्ये पहिलो भनेको यसरी विनयको यसरी बौद्ध धर्म फैलाउनु हो परम्परा। अब फैलाउनु थियो अब लङ धर्मले यो बौद्ध शिक्षालाई सताएको अब 100 वर्ष बितिसकेको थियो, नष्ट भएको थियो र 5 पुस्तासम्म बुद्ध धर्म निकै कमजोर भएको थियो। अनि विशेष गरी हिसे वेवा अनि सोङे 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 भन्ने चाहिँलाई सोङे क्यों ले चाहिँ अब राजाको रूपको नामले शासन गरेको अब मारी वा सङसुङको क्षेत्र जहाँ बौद्ध धर्मको उत्पत्ति भएको थियो। त्यस समयका अब मानिसहरूले मुख्य रूपमा बौद्ध मध्ये विश्व गरेको थिए। जुन अब झाङ्सु अब रे भन्छ अहिले झाङ्सु जुन अब एउटा बोन झाँक्रिएको धर्महरू के अरे फैलिएको थियो यसलाई बोन पनि भनिन्छ। अब त्यो समयमा अब झाङ्सु अब हिसे वे भन्ने उहाँ हुने बेलामा उनी विशेष गरी यो भक्ति श्रद्धा राख्ने चाहिँ अब यो बोन झाँक्रीको धर्म रहेको थियो। अनि जहाँ चाहिँ बौद्ध धर्मको उत्पत्ति भएको थियो त्यस समयको मानिसहरूले मुख्य रूपमा बौद्ध मत विश्व गरेको थिए। धर्म जान्ने मानिसहरू धेरै थिएनन्, साथै तिब्बतका धेरै क्षेत्रहरूमा वास्तविक धर्म नजाने भएकोले नजाने र त्यसमध्ये छुट्टो रूपमा विकृति धर्म फैलाउने मानिसहरू धेरै थिए। अनि तिब्बतीहरूले त्यो बेलामा नि अब भारतका मानिसहरूलाई जुन भारतमा पाल्नु पण्डितहरूले उच्च सम्मान गर्दथे। धेरै अनौठो पण्डितहरू जसले सुनको अब खानीहरू छन् भनेर लोभमा फसेर अब थाहा पाएका थिए र अनि लाभको लोभको फसेमा लोभको विषयमा फसेर यसरी अनि सुनको अब लालचमा यसरी अब जुन कुनै पनि पुरानो धर्म सिकाउन भारतबाट तिब्बत गएका थिए उनीहरू। अनि यसरी अब जुन विकृति धेरै आयो अनि हिसेबले शब्दहरू र ग्रन्थहरू आफैलाई अब उहाँले धेरै अब यसरी अनुसन्धान गर्नुभयो, यसरी अब अध्ययन गर्नुभएको थियो हिसेब आफैले नै विकृतिहरू हटाउनुको लागि। र अनि यो विभिन्न अनुसन्धान गर्दाखेरि धर्मसँग अब तालमेल नमिलेको प्रतिकूल भएको अब थाहा पाएपछि त्यसैले उनीहरूलाई थाहा थियो कि तिनीहरूको व्यवहार धर्म विरोधी थियो भनेर तिनीहरूलाई सच्याउनको लागि अनि उहाँले धेरै कानुन र नियमहरू बनाउनु भयो होइन यो हटाउनुको लागि। तर तिनीहरूले खासै अब काम गरेन जुन विकृति धर्म यसले बिगर्दैछ बौद्ध धर्मलाई नाश गर्दैछ भन्ने अब यसरी अब काम गरेन जुन विधि विधान राख्यो भने। तसर्थ भारतबाट एक प्रमाणिक पण्डितलाई
आमन्त्रित गरेर बौद्ध धर्म सुधार गर्नु निकै महत्त्वपूर्ण हुने उनको विचार थियो। धेरै नै उहाँको महान विचार थियो। त्यो मात्रै नभएर त्यस बाहेक हिसाब आफैले अब नियुक्त हुन अब भिक्षु त्यो बेला के हो त हिसाब आफै नै भिक्षु हुनुभयो। हिसाब हुनु भिक्षु हुनुभन्दा अगाडि पढ्ने र शिक्षाहरू फैलाउन थप समय खर्च गर्न निर्णय गर्नुभयो उहाँले, होइन? उनले आफ्नो कान्छो भाइलाई अब राजा अब राजत्व दिनुभयो, राजशासन दिनुभयो, कसैले उनको जेठो भाइ पनि भन्दछ। त्यसै गरी अब यो अनि उहाँले चाहिँ अब म यो थोदिङ गुम्बा भन्ने त्यो बेलामा निर्माण गर्नुभएछ जुन, त्यसपछि उनले नारीमा अब थोदिङ गुम्बा निर्माण गरे। यो नारीमा सबैभन्दा पुरानो अर्थात् प्राचीनमा भनेको ऐतिहासिक गुम्बा हो। तपाईँहरू पनि यसरी एक किसिमको समय पाउनुभयो भने नारी गुम्बा थोदिङ गुम्बामा गएर भर्नु भएको, ऐतिहासिक गुम्बामा गएर यसरी अब बौद्ध धर्मलाई पल्टाएर यसरी अध्ययन गरेर त्यहाँको तीर्थमा जानुभयो भने अत्यन्त आफ्नो पुण्य चिज वृद्धि भएर जानेछ भन्ने आशा गरेको छु। आज पनि यो धेरै बिग्रिएको बिग्रिएको छैन, त्यो आज पनि नबिग्रिकन त्यो अब विद्यमानमै रहेको छ। त्यसपछि हिसेबले भारतबाट धेरै पण्डितहरूलाई निम्तो दिए, ती मध्ये पूर्वी भारतका पण्डित धर्मपाल अनि उनीसँग पाला नामका तिनजना चेलाहरू पाली भाषामा अब यो किसिमको के हो त भोक्त भएको भने थिए। तिनीहरूले नारीको नारीमा मठको अब यो एक किसिमको बौद्ध विनयको संस्कार परम्पराहरू अनि फैलाउनु भएर सङ्घको समुदाय विनयको शासनको शिक्षाको स्थापना गरे। यसलाई अब पहिलो स्तरको विनय विनय वा विनयको माथिल्लो प्रसारण भनिन्छ। तब हामी लङ बौद्ध धर्मलाई अब बौद्ध धर्मलाई अब नष्ट र हराइरहेको कुरा गर्छौँ। यसको अर्थ उसले भिक्षु समुदाय र गुम्बाहरूलाई छुट्याएर नष्ट गरेको, उनले तिब्बतबाट बुद्ध धर्म र अभ्यास गर्नेहरूलाई पूर्ण रूपमा हटाएको होइन। अनि यसको पछिको अब यसले चाहिँ के हो अब अनि बौद्ध धर्महरूलाई नाश गरे, तर पनि अध्ययन गर्नेहरूलाई चाहिँ अब अभ्यास गर्नेहरू चाहिँ अब जरैबाट नाश भएको थिएन। त्यही कारणले गर्दाखेरि अनि पछि बौद्ध धर्म फैलेर जाँदाखेरि अब के हो त अनि यो बौद्ध धर्म पछिल्लो क्रममा फैलिने क्रममा चाहिँ अब विशेष गरी उचङबाट नै यो बौद्ध यो विनयको अब यो परम्परा त्यहाँदेखि फैलियो। अनि भिक्षु वर्गको अनि कहिले अब सुरुवात भयो स्थापना गरेको थियो त भन्दा अनि त्यो बेलादेखि सुरुवात भएको थियो। त्यसलाई तुदुलले मेदुल भनिन्छ। अब पहिलो स्तरको विनयको अब के हो त स्थापना र दोस्रो चरणको बहु विनयको परम्परा स्थापना भनिन्छ। अब यो अब यसलाई तेदुल मेदुल अब भर्दुल भनिन्छ, होइन? पहिलो मध्यम अनि तल्लो तहको यसरी अब तिन पटकसम्म यसरी विनयको परम्पराहरू सम्प्रदायहरू फैलाउनु भयो। तिब्बतमा यसरी विनयको सम्प्रदाय परम्परा चाहिँ तिनटा भित्र सबै समावेश गरिन्छ। अनि मुख्यत मध्य तिब्बतमा भिक्षु समुदायको स्थापना भएको बेला मानिन्छ तल्लो प्रसारण माथिल्लो प्रसारण भन्दा पहिलो थियो र माथिल्लो र तल्लो दुवै प्रसारण केन्द्र तिब्बत फैलिएपछि तिब्बती बौद्ध धर्मको शिक्षालाई स्थिर र व्यवहारमा पुनर्स्थापित गर्न सकिन्छ। यसले बुद्ध धर्मको पछिल्लो प्रसारण भनिन्छ। ती दुई वंशको प्रतापका अतिरिक्त 13 शताब्दीमा अब 13 शताब्दीमा कश्मीरबाट महापण्डित अब साकेश्री तिब्बतमा आएका थिए अनि उनको अनि वंशवालिनको प्रसारणले महापण्डित प्रसारण भनिन्छ। अब मूलत
가사를 믿어 봐. 아버 요새 요 비네 비네 거요 परम्परा समुदाय से एउटा यो व्यक्तिगत बाट नभएर संघबाट पनि प्राप्त हुन छ भने चाहिँ भनिएको छ अनि तीनमा समावेश नभएको व्रतको वंश पनि छैन विनयको तर तर पछि माथिल्लो विनयको प्रशासन भङ्ग भएको देखिन्छ अब दोस्रो उहाँ अब हिसेबको छब्बि के थियो त भन्दाखेरि अब अतिशयलाई निम्तो गर्ने अब हिसेबको दोस्रो विरासत थियो वास्तवमा अतिशयलाई निमन्त्रण गर्न सक्ने अब झाङछुक भए थियो र हिसेबले वास्तवमा अतिशयलाई भेटेनन् तर जसले पहिलो विचार थियो र उसलाई निमन्त्रण गर्ने योजना राखेका थिए यो हिसे भए थियो झाँसु भए थिएन अनि धेरै जसो तिब्बती इतिहासले अतिशयलाई निम्तो दिन आफ्नो जीवन त्याग गरेका होस् या होइनन् यो भन्नु उचित छ कि उनी यो हिसे भए बिना होइन हिसे भए बिना पनि अतिशय तिब्बतमा आउन असक्षम हुने थियो र कहिले पनि आउन सकिँदैन भनेर तिब्बतीहरू बताउँथ्यो अब हिसे वेले चाहिँ अब अतिशयलाई तिब्बत बोर्डमा कसरी निम्त्याउनु भयो त यसरी अब स्वागत गर्नुभयो त भन्दाखेरि अब हिसे वेले अब अध्ययन गर्न भारत गएका तिब्बती इतिहासमा प्रख्यात भएका महान अनुवादक रिन्छेन साङ्पोलाई एउटा मुख्य मार्गदर्शकको रूपमा नियुक्त गरेको थिए र अनि कश्मीरमा अध्ययन गर्न र अनुभव गर्ने तरिकामा सिक्न पाँचवटा छ बुद्धिमान युवा तिब्बतीहरूलाई अनि चयन गरेको थिए अनि अब तिनीहरूले पाँच छजना चाहिँ अब कश्मीर तर्फ अब अध्ययन गर्नको लागि पठाएछ अब त्यो बेला अब मुस्लिम भनिन्छ अब मुस्लिमको एउटा देश हो कन्ट्री पाकिस्तान चाहिँ अब आज भने मुसलमान अब जुन अब अब मुसल अब मुस्लिमको धर्मलाई पहिला मुसलमान भनिन्छ तर पनि यो किसिमको हो कि होइन त्यति अब सय प्रतिशत बताउन सकिँदैन अब अब खाची टिबेटमा पनि छ एउटा खाची भन्ने जुन अब मुसलमान चाहिँ होइन अब जुन अब कश्मीरबाट एक किसिमको अब यो भोटमा अब मुस्लिम धर्म मानेर यसरी भोटमा प्रवेश गरेको भन्दाखेरि त्यहाँदेखि अब खाची भनेको रहेछ त्यही कारणले यो खाची भनेको चाहिँ यो एउटा गाउँ र एउटा टोल एउटा ठाउँको नाम हो एउटा धर्मको नाम होइन खाची भनेको चाहिँ अनि अब कसिनो चाहिँ अब अनुवादकको लागि अब पण्डितको लागि पठाएको रहेछ भोटबाट अनि त्यो बेला हिसेबले अब के गर्नुभयो उनीहरूले भनेछ कि आफ्नो अध्ययन पुरा गरेपछि उनीहरूलाई नै धर्म र महत्त्वपूर्ण शास्त्र तिब्बतमा फैलाउन सक्ने पण्डितहरूलाई फिर्ता ल्याउन आदेश दियो उनीहरूले भारतबाट केही पण्डितहरू ल्याए तर ती कुनै कुनै ल्याउनु भएछ जुन पाँच छजना विद्वानहरूले तिब्बती विद्वानहरूले जुन हिसे रेन्जे सङ्घको एउटा नेतृत्वको रूपमा अनि उनीहरूले भारतबाट केही पण्डितहरू ल्याए तर ती विद्वानहरूलाई उनीहरूले विशेष रूपमा अध्ययन गरेका ग्रन्थहरू मात्र थाहा थियो र तिनीहरू तिब्बती बौद्ध धर्मलाई पूर्ण व्यवस्थित रूपमा सुधार गर्ने स्तरमा ल्याउन सकेन र सक्षम पनि भएन र उनीहरूसँग पर्याप्त शिक्षा पनि थिएन उहाँहरूसँग जुन भारत बरु अब लिएको पण्डितहरूमा अनि यसरी अनि हिसे भएको इच्छा पुरा भएन यसले कसरी बौद्ध धर्म तनस मनस नष्ट भएकोलाई फैलाउन सक्छ यिनीहरूले भने इच्छा पुरा भएन त्यसै गरी अनि अब त्यसै गरी भारतमा अतिशय नामक एउटा विद्वान जुन पोक्त मुक्त पुरुष पूजनीय र असल थियो त्यहाँ रहेको छ भन्ने कुरा चाहिँ उहाँले सुनेको थियो
त्यसैकारणले त्यसैले उनलाई चाहिँ यो हिसी भएर चाहिँ अनि जसरी भए पनि यो अतिशयलाई चाहिँ अब भोटमा चाहिँ निम्तो दिएर यसरी निम्त्याउनु सके भित्र्याउनु सके उहाँलाई स्वागत गर्नु कति राम्रो हुन्थ्यो भने ठुलो इच्छा जागेको थियो हिसी भएलाई है। त्यसै सिलसिलामा यसरी हिसी भएले अतिशयलाई अनि अतिशयलाई अब भित्राउनुको लागि निम्तो गर्नुको लागि स्वागत गर्नुको लागि ज्ञातचन्द्र सिंहजी नामक एकजना अनुवादकलाई ल्याउने जिम्मेवारी दिए। तर अतिशयलाई निम्तो दिने पहिलो प्रयास असफल भयो र अतिशय तिब्बतमा जान पनि सकेन अब तिब्बतमा आउन सकेन। केही समय नबित्दै हिसेवे बुढो भएर उनको इच्छा पूरा नहुन पाउँदै उनको निधन भयो। जब उहाँ बित्न लग्नु भएको थियो उहाँले आफ्नो भतिजालाई भतिजा झाङ्सु भोलाई अब भन्नुभयो कि उहाँले अब अतिशयलाई जसरी पनि तिब्बतमा चाहिँ ल्याउनु पर्छ है भनेर आफ्नो अनि काकाको इच्छा पुरा गर्न अनि झाङ्सु होले अनि नक्सो लोसाले अनि अतिशयलाई निम्तो दिनको लागि भारत फिर्ता पठाएको थियो। जुन चाहिँ अब यो अब हिसी भएको अन्तिम इच्छा थियो कि अतिशयलाई जसरी भए पनि अनिवार्य तिमीले भोटमा चाहिँ निम्त्याउनु पर्छ स्वागत गर्नुपर्छ है भनेर यसरी अब अन्तिम इच्छा राखेर म निधन हुनुभएको रहेछ। पछि गएर अब झाउँछु भयोलाई चाहिँ अब झाउँछु भयोले चाहिँ फेरि नक्सो लोसालाई अब यसरी अब अतिशय तिमीले भोटमा ल्याउनु पर्छ भनेर जिम्मेवार दिनु भएर यसरी अब अनि नक्सो लोसालाई भारतमा पठायो। त्यही कारणले नक्सो लोसा र उनको अनि समूह भारत आइपुग्दा अतिशय विक्रमशीलका मठमा बस्दै गरेको थियो। अनि यो बिहार 8 औं शताब्दी पाल वंशका अब चौथो राजा त्यो जुन अब विक्रमशिला भनिन्छ अनि नलेन्द्र विक्रमशिला ओतन्तापुरी भन्ने धेरै अब बौद्ध विश्वविद्यालय हो प्राचीन कालमा। त्यही कारण यो बिहार चाहिँ 8 औं शताब्दीमा पाल वंशका चौथो राजा धर्मपालले बनाएको थिए भनिन्छ। यो नलन्द पछिको दोस्रो महत्वपूर्ण बिहार विश्वविद्यालय थियो। विशेष गरी यो बज्रयान अध्ययनको केन्द्र थियो होइन अनुत्तर बज्रयानको अब मुख्य अब अध्ययनको केन्द्र थियो यो। अनि राजाले अब के दिनुहुन्थ्यो त भन्दाखेरि त्यहाँबाट उत्तीर्ण भएका उत्कृष्ट विद्वानहरूलाई अनि पण्डिताको उपाधि दिने प्रचलन थियो। त्यसै कारणले गर्दाखेरि अत त्यस स्थानबाट अनि विभिन्न विद्वानहरू अब विद्वानहरू त्यहाँदेखि अब उत्तीर्ण भए जस्तै कि उदाहरणको लागि नारोपा शान्तिपा अतिशा र पछिका शाक्यश्री भद्र जस्ता छद्वार पालहरू नरेन्द्रलाई यसरी सुरक्षित दिने छद्वार पालहरू सहित धेरै महान विद्वानहरू त्यहाँबाट अब उत्तीर्ण भयो उत्रियो त्यहाँदेखि आएको थिए। अब यो 9 वटा विद्वान भन्छ जुन चाहिँ अब 4 दिशामा सुरक्षा गर्ने बौद्ध धर्मलाई अनि मध्यम त्यो विश्वविद्यालयमा बस्ने अनि 4 दिशामा बस्ने यसरी विभिन्न अब वाद विवाद गर्ने अब त्यो बेला थियो होइन। यसरी अत्यन्त अब पोक्त पुरुषहरू त्यो बेला थियो अनि अतिशय पनि त्यो बेला त्यहाँको महान विद्वानमा पर्दथ्यो। पछि गएर अब शाक्यश्री पनि भनिन्छ होइन त्यस्तो विद्वानहरू थियो। अब त्यो बेला चाहिँ के हो त अब 1203 चाहिँ अब मुस्लिमद्वारा आक्रमण भयो त्यही कारणले गर्दाखेरि अब तिनीहरू अब नक्सो र उनीहरूको पार्टी त्यहाँ पुगे त्यो बेला अब जुन अब फेरि 1203 चाहिँ यो नालेन्डा चाहिँ अब मुस्लिम मुसलमानद्वारा अब आक्रमण भएर चाहिँ अब यो अब त्यो टुक्रिनु पुग्यो। यो अब मैले जोडेको हुँ अब जुन अब त्यो बेला नक्सो लोच त्यति बेला त्यहाँ पुग्नु भयो त्यो बेला अब ज्ञातचन्द्र सिंहजी त्यहाँ बसेर अनि अध्ययन गरिरहेका थिए अनि त्यसैले त्यहाँ समूह थियो उहाँको ज्ञातचन्द्र सिंहजीको। त्यसैले तिब्बतमा अतिशयलाई ल्याउन नसक्नुको कारणहरू उहाँलाई राम्ररी थाहा थियो होइन।
त्यही बेला सिधै अब स्वागत गरे भने त टिबेटमा त फर्न सक्नुहुन्न। त्यही कारणले उहाँले अनि ग्याचुलु सेङ्गेले तिनीहरूले आफ्नो समूहलाई भन्नुभएछ कि सुरुमा उहाँलाई निम्तो दिन आएको हो, हामी नभनौ हामी पढ्न आएको जस्तो गरौँ, जब समय सही हुन्छ अनि म तपाईँलाई उहाँलाई कसरी आमन्त्रित गर्ने भनेर बताउनेछु, त्यो जुक्ति निकाल्नेछु भनेर ग्याचुलु सेङ्गेले आफ्नो समूहलाई बताउनु भएछ। त्यही कारणले नाक्सो र उनको समूह चाहिँ त्यहाँ पुग एक वर्षपछि अन्तत उनीहरूले तिब्बतमा निम्तो दिन कसरी आएका थिए भनेर अतिशयलाई बुझाउने मौका पाएछ। एक वर्षसम्म उहाँहरूले अतिशयलाई अब जुन भोटको निम आमन्त्रित गर्नुको लागि उहाँले प्रस्ताव दिन सकेन रहेछ। त्यही बेला चाहिँ अब सबैले थाहा नपाउने गरी अब गोप्य स्तरमा भन्नुपर्ने थियो, किनकि कुनै अब जसरी पनि ट्रिबेटमा अब अतिशयलाई अब स्वागत गर्नु थियो तर पनि त्यो असमर्थ थियो, धेरै नै गाह्रो थियो। त्यही कारणले अनि यसरी पछि के अरे एक वर्ष पछि भन्नुभएछ होइन स्वागत यसरी पठाइयो भने सबै कुराहरू बताउनु भएछ अध्यक्षलाई। अनि अध्यक्षले भन्नुभएछ कि त्यो नाक्सो अभय किसिम नाक्सो लोसा आदिहरूलाई तिब्बती अध्यक्षले भन्छ कि तिब्बती राजा वास्तविकमा बोधिसत्व नै हुनै पर्छ भने तपाईँहरूले भन्नुभएको छ, बोधिसत्वको आदेशको विरुद्ध जानु मेरो लागि उचित हुने छैन। त्यही कारणले उहाँ बोधिसत्व स्वरूपै रहेछ, अहिले शिक्षा फैलिरहेको छ र तिमीहरू धेरै कष्ट गरेर यहाँ आएका छौ, त्यसैले म तिब्बत जाने बाटो अवश्य निकाल्नेछु, तिब्बत जाने उपायमा जसरी पनि निकाल्नेछु भनेर अतिशयले बताउनु भएछ। अनि जोजे पल्ने अतिशय अनि आफ्नो विशेष देवता तारालाई यस विषयमा नै सोधे, म टिबेटमा जानु सही छ कि छैन, उचित छ कि छैन भने प्रार्थना गरेर सोद्धाखेरि अनि तारा देवीले यसरी जवाब दिनुभएछन् कि अहिले तिब्बतमा जाँदा धेरै फाइदा हुनेछ, विशेष गरी यो एक साधारण व्यक्तिको लागि लाभदायक हुनेछ, अर्थात् भिक्षुजनलाई भन्दा भनिदिएकी छ के हो त, अनि सर्वसाधारण गृहस्थी वर्ग एउटा उपासक वर्गलाई उपस्थितको वर्ग अत्यन्त लाभदायक हुनेछ भने यसरी तारा देवीले भविष्यवाणी गर्नुभएछ। उनले के भने कि उनले भने कि सामान्य व्यक्तिको अर्थ झुम्तुम्बा हो, त्यसै गरी उनी भूत त्यही बेला सामान्य व्यक्ति झुम्तुम्बा रहेछ त्यही बेला चाहिँ अब, त्यसै गरी यसै क्रममा अब कालान्तर उनी अदिश्य बोध गएको स्तूपा भविष्यका लागि गएका थिए र यो पनि त्यस्तै थियो, त्यसैले उनले तिब्बत जाने निर्णय गरे। धेरै तीर्थस्थलमा जानुभयो उहाँ, अब एकैचोटि अब टिबेटमा गयो भने त अब दिँदैन, त्यही गरेर तीर्थस्थलमा गएको जस्तो गरे पछि अनि यसरी जानुभएको रहेछ। उहाँ फेरि बोधगया जान तयार हुनुभयो, भव्य भेटी पनि चढाउनु भयो र फेरि बिन्ती गर्नुभयो तारा देवीले, जाने तयारी गर्दै हुनुहुन्थ्यो खेम्पो ज्ञान श्री मित्रले उनलाई एक पुठी कोइलाको गोला दिएर भने यो डरलाग्दो बुधो फिक्का मानिसको लागि हो, यो दिनुपर्छ भनेर एउटा डरलाग्दो बुढी रहेछ होइन, जुन चाहिँ मैले दिएको एउटा मुठीको एउटा अनि एउटा बुढी भेटिन्छ, यो मैले दिएको चाहिँ दिनु है र खेपो ज्ञान श्रीले अनि अतिशयलाई दिनुभएछ। अनि पछि हो त्यसै अनि यसरी सिलसिलामा जाने क्रममा त्यसो उनी बोध गएर त्यो वृद्धलाई भेटेछ, अनि त्यो बुढीले भनेछ कि एक किसिमको भन्यो, तिमीले मेरो लागि ल्याएका गाईको गोला मलाई देऊ भने यसरी भनेछ, गाईको गोला भनेको रहेछ। अतिशयले यो सामान्य व्यक्ति नभएको बुझे, हो यो त आश्चर्यजनक मान्छे रहेछ, कसरी थाहा पाएन भन्ने मलाई जसको लागेछ र मानसिक रूपमा धन्यवाद पनि गरिन् अब उहाँले यसरी अब त्यो वृद्धलाई। अनि फेरि त्यही बेला अतिशयले भन्नुभएछ कि म तिब्बतमा जाँदा फाइदा छ कि फाइदा हुन्छ कि हुँदैन भनेर हामी सोधेर अरे त्यो बुढाले है ताराले जस्तै जवाब दिएको जसरी बताउनु भएछ। अनि उसले फेरि सोध्यो कि
अनि मेरो जीवनमा कुनै बाधा होला भनेर सोधेछ। त्यसमा मैले जवाब दियो, तिब्बतमा जानुभयो भने तिब्बतलाई के भनेर वृद्धले भन्दाखेरि, तिब्बतमा जानुभयो तपाईँलाई प्राणमा चाहिँ अलिकति भर्खर पुर्याउन सक्छ भनेछ होइन। त्यही बेला अब 50 वर्ष पुगिसकेको थियो अब एक किसिमको, अनि उहाँ चाहिँ अनि एक किसिम के हो त अब दखल आउँछ भनेको कारण चाहिँ आयो म के हो त धेरै चिसो ठाउँ हो तिब्बत भनेको। अब भारत धेरै तातो हो होइन, अब भौगोलिक हिसाबले नि अब हावा पानी मिल्दैन, त्यही कारणले अनि अनि मलाई बिसन्चो मलाई राम्रो हुन्छ कि हुँदैन, फाप्छ कि फाप्दैन भन्दाखेरि अनि के भन्यो भन्दाखेरि, यदि तपाईँ तिब्बतमा जानुभयो भने तपाईँको आयु चाहिँ छुट्टी छ वृद्धले भनेछ। कति छोटो हुन्छ त, कति म छोटो हुन्छ त, कति मेरो आयु छुट्टिने छ त तिब्बतमा गयो भने भनेर सोद्धाखेरि, तिब्बतमा तपाईँ जानु भएन भने तपाईँ भारतमै बस्नु भयो भने 92 वर्षसम्म बस्नुहुनेछ। यदि तपाईँ तिब्बतमा जानुभयो भने तपाईँ 73 वर्षसम्म मात्र अनि बाँच्नुहुनेछ भने, अनि यसको मतलब 20 वर्ष कम हुनेछ भनेर यसरी बताउनु भएछ। अनि त्यति बेला आदिश्यले के सोच्नुभयो त भन्दाखेरि, यदि तिब्बतका लागि प्राणी हितको लागि फाइदाजनक छ लाभदायक छ भने मेरो जीवन छोटो होस् या नहोस् भन्नेमा केही फरक छैन, म प्राणी हितको लागि जसरी नै जानेछु भन्दा भित्रैबाट दृढ पूर्वक यसरी उहाँले वचन कठोर भएर उहाँले जवाब दिनुभएछ। यसरी अनि म यसरी अब उहाँ जाने निर्णय गर्नुभएछ। तर उनले तिब्बत जाँदैछु भनेर प्रत्यक्ष रूपमा भनेको थिए भनेको थिए भने भारत तर उनले म तिब्बत जाँदैछु भन्यो भने प्रत्यक्ष रूपमा भन्यो भने भारतीय राजा र गुम्बाका आधिकारिक अधिकारीहरूले उनले जान कथापि दिइदिएन, किनकि उहाँ त महान अब व्यक्ति हो, त्यहाँको दायित्व मार्गदर्शक पनि हो त्यहाँको। त्यसैले उनले धेरै ठाउँमा तीर्थयात्रा गरे चाहिँ अनि यसरी गर्नुभयो, तिब्बत जानुको लागि धेरै तीर्थयात्रा चाहिँ गर्नुभयो, धेरै यात्रा गरिसकेपछि अन्तत उनी नेपाल अनि नेपालमा जानुभयो। अनेकन अब अनेकन तीर्थमा घुम्दै घुम्दै नेपालमा आउनुभएको अन्तिममा। अब त्यस बेला के हो त, विक्रमशिलाको एकजना अग्रज यसलाई नितेन इस्थावेरा भनिन्छ। अनि अब एउटा इस्थावेराजी सुरुदेखि नै अलि अप्ठ्यारो महसुस गरिरहेका थिए र अनि अति सचा यात्रा गरिरहेका थिए। उहाँलाई चाहिँ अब यो सोच्छ के गरेको गुरुले भनेर उहाँसँगै अब गए एकजना एक बिस्तारीले होइन, अनि अलिकता असजिलो भएछ जुन अतिसासँग गएको एउटा स्थापित सँगसँगै रहेछ। उनीहरू नेपाल आइपुगेपछि तिब्बत जाने अतिसाको योजना जुन स्थापितले थाहा पाएपछि उनले नाक्सु लोचावले भन्नुभएछ, बल्ल अब तिब्बतमा जाने अब त्यो स्थापितले थाहा भएछ अतिसा गुरु चाहिँ। त्यो बेला तत्कालै अनि नक्सु लोचा बसो बोलाउनु भएछ स्थापितले, अनि त्यो नक्सो लोचावालाई भनेछ कि त्यो स्थापितले अति अतिशासँग हुने, तिमीले पटै गर्दै पटै गर्न आएको होइन रहेछ, तपाईँ यो व्यक्ति अपहरण गर्न गर्दै हुनुहुन्छ र गुरुले चोरी गर्नुको लागि आएको रहेछ भने यसरी अब त्यो स्थापितले भन्नुभएको। अनि वास्तवमा हामी अतिशालाई जान दिँदैनौँ भनेको कहाँ हो र भन्दा फेरि त्यो स्थापितले भनेछ, तर तिब्बतमा हरायो भने भारतमा तिब्बतमै अब उहाँ बस्नु भयो भने उहाँ नै जीवनकाल उहाँ त्यही नै बिताउनु भयो भने भारतमा बौद्ध धर्म नष्ट हुने खतरा छ। जे होस् अन्तमा नाक्सो र मर्का जुन अब स्थापितले अतिशा तिब्बतमा 3 वर्षभन्दा बढी बिताउने र त्यसपछि भारत फर्किने निर्णय अनि उहाँले कसम लिनुभएछ, प्रति अब एक किसिमको प्रतिज्ञा राख्नुभएछ, उहाँले निर्णय गर्नुभएछ होइन। जसरी भए पनि अब 3 वर्षमा पछि भारतमा अनिवार्य म उहाँलाई स्वागत निम्त्याउनेछु, फेरि पनि उहाँलाई फिर्ता ल्याउनेछु, अहिलेको समयमा चाहिँ उहाँलाई भोटमा जान दिनुहोस्, भोटको तिब्बतमा अनि आमन्त्रित गर्न चाहन्छु भने यसरी लाक्षोले विभिन्न यसरी प्रार्थना गरे बमोजिम 3 वर्षको लागि अब उहाँले तिब्बतमा अतिशयलाई तिब्बतमा ल्याउनको मुस्किलले अनि अनुमति दिएको थियो होइन। त्यही कारणले गर्दाखेरि अनि 3 वर्षको लागि आतिशालाई अनि भोटमा अब लाने उहाँले निधो गर्दाखेरि उहाँले त्यो स्वीकार चाहिँ स्वीकार गर्नुभयो जुन स्थापितले जुन आतिशासँग हुने।
अब भारतबाट तिब्बत यात्रा गर्दा अझै कति कठिनाइ थियो भन्ने कुरा पढ्दाखेरि, जब नक्सो र उनको समूह चाहिँ अब अतिशयलाई तिब्बत ल्याउन आयो, अतिशय पहिले नै 50 वर्षको थियो, जुन त्यस समयको आयोगको लागि पहिले नै एकदम पुरानो भइसकेको थियो। अनि पुरानो अब भनेको मतलब अब त्यस समयमा 50 वर्ष भनेको धेरै नै ठुलो थियो। यस बाहेक अतिशय भारतीय राज्यका एक पदको साथ पण्डिता बने अनि धेरै प्रसिद्ध र प्रभावशाली पनि थिए। अनि उहाँ चाहिँ अब अतिशय भनेपछि अब दिपङ्कर श्री ज्ञान अतिशय चाहिँ उनी विक्रमशिला अचन्दापुरी लगायतका अनेक बौद्ध विहारको मठाधीश मात्र होइन, उनी धेरै महत्वपूर्ण मन्दिरको प्रमुख पनि थिए। र त्यसैले उनको पेटीमा कम्तीमा पनि उहाँको बाँड्ने पेटीमा चाहिँ 8 वटा अनि 18 वटा साँचो पनि झुन्ड्याएको थियो। उहाँ चाहिँ अब एउटा विद्वान मात्र नभएर अनेक मठ मन्दिरको अब उहाँ धेरै विश्वसनीय मान्छे भएको हुँदाखेरि त्यहाँको खजानाको कुराहरू, ग्रन्थ भएको कुराहरूको 18 वटा विभिन्न अब भण्डारको चाबीहरू उहाँसँग साँचो उहाँसँग हुँदाखेरि अनि उहाँले कम्बरमा 18 वटा विभिन्न थरीको चाबीहरू झुन्ड्याएको थियो। अनि यही कारणले गर्दाखेरि भारतीयहरूले अनि अतिशयलाई तिब्बतमा जान नदिन जान दिन हिचकिचाएको कारण के नै थियो। एउटा कारण हो कि उनीहरूले तिब्बत जानु दिएन, अतिशयलाई जान नदिने कारण यो। किन भन्दाखेरि अब तिब्बत चाहिँ एउटा के हो त दुर्गम क्षेत्र अनि पछाडि परेको ठाउँको रूपमा हेरेको थियो, होइन? अब त्यो बेला चाहिँ के हो त एक परिप्रेक्ष्यमा त्यस बेला भारतमा अविस्मरणीय तन्त्र परम्परा व्यापक रूपमा फैलिरहेको थियो जुन अतिशय हुने बेलामा। अब त्यहाँ अब हिन्दू र बौद्ध धर्मलाई मिसाउने धेरै अवसरहरू पनि थियो, होइन? त्यो बेला हिन्दू धर्म र बौद्ध धर्म एकै हो भन्ने पनि अब निस्किएको थियो त्यो बेला। अनि यति धेरै प्रथाहरू भए जहाँ उनीहरू हिन्दू वा बौद्ध हुन् भनेर बताउन सकेको थिए। अब त्यो बेला अब के हो बुद्धिस्टको बौद्ध पण्डित पनि धेरै थिए, जुन चाहिँ अब बौद्ध धर्म हिन्दू धर्म एउटै नै हो भन्ने पनि भिन्नता नभए पनि बताएको थियो। त्यो बेला अब धेरै नै थियो बौद्ध पण्डितहरू पनि। अनि अतिशय आफूले के भन्नुभयो भन्दाखेरि अहिले भारतमा हिन्दू र बौद्ध धर्मलाई छुट्टै भन्न छुट्याउनु सक्ने बेग्लै नै हो भन्न सक्ने शान्ति जस्ता 3 वा 4 पण्डित मात्र छन् भन्ने त्यसमा अब अतिशय आफै पनि अब सामेल थिए जुन चाहिँ अब 3 जनामा। त्यस कारणका लागि भारतीय बौद्धहरूका लागि अतिशय भारतमा बस्नु महत्वपूर्ण थियो। त्यही कारण अतिशयको पालामा पनि के हो त बौद्ध धर्म के हो हिन्दू धर्म के हो छुट्टो नसकेको धेरै अब कथन गर्नु पनि थियो त्यो बेला। जे भए तापनि अन्तत भारतीय बौद्धहरूको लागि अतिशय भारतमा बस्नु अत्यन्त महत्वपूर्ण थियो। अब उदाहरणका लागि विक्रमशिलाको एउटा भित्तामा दायाँतर्फ नागार्जुन आर्य नागार्जुनको अब चित्र कोरिएको छ भने बायाँतर्फ अतिशयको चित्र कोरिएको किन लेखिएको त्यो दुइटा चित्र भन्दाखेरि उनीहरूले अतिशयलाई चाहिँ नागार्जुनको स्तरको बराबरीमा उहाँ एकै समानताको ज्ञानले भरिपूर्ण भएको एउटा पोक्त पुरुष दक्ष एक किसिमको अब विज्ञ पुरुष मानेको थियो मानेको कारणले गर्दाखेरि अनि उहाँले दाहिने र बायाँ तर्फको भित्तामा चाहिँ यसरी अतिशय र नागार्जुनको चित्र कोरेको थियो। थप रूपमा अतिशयको यस्तो कोमल चित्र थियो सबै। अब अतिशय चाहिँ के हो त अब यो सिद्ध पुरुषको ठाउँमा पनि उहाँले राखिदिनु भयो, पण्डिताको रूप पनि उहाँले राखिदिनु भएको थियो। किन यसो राखिएको थियो त भन्दाखेरि अब एक किसिमको अब सिद्ध पुरुषमा अब यो किसिमको 84 सिद्ध पुरुषहरू रहेको छ, होइन? त्यो बेला नागार्जुन पनि आउँछ, तर उहाँ अतिशयलाई पनि सिद्ध पुरुषमा राख्नु भएको थियो नि त। किन भन्दाखेरि एकदम विद्वान भएको कारणले गर्दाखेरि
किन भन्दाखेरि किन यसरी उहाँ चित्र कोरिरहेको छ, आर्यजुन बराबरको चित्र कोरेर यसरी समान एकै दिएको थियो भन्दाखेरि, अदित्यको यस्तो कोमल चरित्र थियो कि उनी सबैसँग मिल्ने र खुला सोच भएको, फरकिलो सोच भएको व्यक्ति थिए। उनी त्यति बेला भारतका विभिन्न बौद्ध विद्यालयका सबै पदसँग परिचित थिए र धेरै अनुभवी थिए। उहाँले महायान प्रतिष्ठा वा उच्च वा तल्लो विद्यालयको भेदभाव बिना सबैले सम्मान गर्नुभयो, उसलाई मन पर्यो र सबैमा विश्वास थियो। नक्सु लोसाले उनको प्रशंसा आठ पदहरूमा भनेको छ कि वतन्तपुरीमा 350 भिक्षु र विक्रमशिलामा करिब 100 भिक्षुहरू थिए। सबै चार अब निकै विद्यालयहरूमा तिमीहरूलाई तिमीलाई विद्यालय प्रति कुनै घमण्ड थिएन भन्नुभएको थियो। ओतन्तपुरी भए पनि विक्रमी जस्तो विद्वान भए पनि त्यहाँ चाहिँ कुनै पनि एउटा घमण्ड र मै हो भने यस्तो उहाँको सोच थिएन अरे अन्तिसम्म होइन। त्यही कारणले गर्दाखेरि अब म चाहिँ अब फलसिंह देव एक किसिमको महासङ्घीको अब एउटा निकाय पढ्ने एउटा विद्यार्थी हुँ, म महा विद्वान हो भने यसैले उहाँले घमण्ड कहिले पनि गर्नु भएन। चारवटा निकायलाई नै उहाँले सम्मान गर्नु हुँदाखेरि सबैले उहाँलाई सत्कार सम्मान गर्नुहुन्छ। त्यो बेला ओतन्तपुरी लगायतका विक्रमशिला अत्यन्त महान बौद्ध विश्वविद्यालय थियो। त्यही कारणले गर्दाखेरि अनि तपाईँ चाहिँ एउटा मुकुट रुद्र भन्नुभयो त्यो बेला अतिशा गुरु शिक्षक चारैवटा समुदायका सबै पवित्र स्थलहरूमा मगध देशमा तपाईँ सबैको शिरमा बस्नु सफल भयो। सबै 18 विद्यालयहरूमा सम्मान पाउनु भएको तपाईँ महान पुरुष हुँदाखेरि त्यसैले सबैले तपाईँलाई स्वीकार गर्नुहोस् होइन। अनि यसरी अब यसरी बताउनु भएको छ भारतका अनि विज्ञान मात्र अब विज्ञान मात्र अब विज्ञान पद भनिन्छ जुन मन मात्रै कुराको ल्याउने सिद्धान्त यो बिचमा एक किसिम के हो त माध्यमिका र विज्ञानवादको बिचमा ठुला विवाद भए पनि उनले माध्यमका र अर्को अब विज्ञानवादको अब यो दर्शनको भावना आचरण राम्रा अंशहरू लिएर सँगै सँगै अभ्यास गरे। उसले द्वन्द बिना गहिरो दृष्टिकोणको वंश र विशाल आचरणको वंश दुवै अभ्यास गर्न सक्षम थियो। अब संक्षिप्तमा भन्नुपर्दाखेरि अतिशा र उनको जुन नक्सो लोसाको जुन समूह नेपाल गएर त्यहाँ एक वर्ष बिताउनु भएछ। अब पहिला चाहिँ के हो त एक किसिमको अब यो अनुवाद भएन भने अब आफ्नो जिब्रो झरेको लाटो जस्तै हो, त्यस्तो पहिला त्यस्तो थियो। त्यही कारण दुर्भाग्यवास क्या चन्द्र सिंहको चाहिँ के हो त अब बाटोमा मृत्यु भएछ। त्यही कारणले अतिशयले भन्यो कि अहिले अनुवादकको मृत्यु भएको छ, मसँग अब जिब्रो छैन, अब तिब्बतमा जानु पर्दैन भन्नुभएछ। त्यही कारणले नाक्सो लोसाले भनेछ कि तिब्बतमा प्रख्यात अनुवादक झेन्झेन साङ्बु हुनुहुन्छ, सामान्य कुराकानीको लागि म अनुवाद गर्न सक्छु, कृपया कृपया तिब्बतमा निरन्तर लागिरहनुहोस्, जसको कारण अतिशयले तिब्बतमा निरन्तर दिनुभएछ। अब ज्ञातुन सङ्घी अब एकदम विद्वान हुनुहुन्थ्यो, बाटोमै अब एक किसिम के हो त अब ध्यान दिनु भएछ अनि अतिशयलाई दुःख लाग्यो, अब के गर्नु म त फकेर मेरो त चिप्रो नभए जस्तै हो भनिसकेपछि अनि तिब्बतमा अब अनुवाद रेन्जे साम्बो हुनुहुन्छ, म पनि अलिअलि अब अनुवाद गरिहाल्छु भनेर अनि फेरि उहाँले निरन्तर तिब्बतमै लानु भएछ। त्यही कारणले सन् 1040 अतिशा 59 वर्षको हुँदा अनि उहाँ अब पुरानो अति पुरानो यति 59 वर्ष उमेरमा तिब्बतमा पाल्नु भएछ। त्यति बेला झङ्सु भयो जसलाई अब नियुक्त गरिएको थियो अतिशाको आगमनको लागि लामो समयदेखि पर्खिरहेका थिए, जुन अब अब हिसेबेले अब झङ्सु भेला भने झङ्सु भेल यसरी अब ज्ञातुन सिंहले पठायो अतिशालाई स्वागत गर्नको लागि। अनि स्वागतको तयारी लामो समयदेखि भएको थियो, जब अतिशा धेरै समय अब स्वागत गर्नको लागि धेरै समय अब लागेको थियो किनकि जब अनि
अब अतिचरा जुन अब यो उहाँको अब समूहमा अब जुन अब थोदी गुम्बाको नजिक पुगे मौखिक इतिहासले बताउँछ कि उनीहरूले सेतो घोडाहरूमा ब्यानर अब पेन्टिङ लगायत विभिन्न चित्र कोरेर विभिन्न भेटीहरू लगाएर भव्य स्वागत गर्न व्यवस्था गरेका थिए भन्नुभएको छ। अब त्यो बेला के हो त अब स्वागत गर्नुको लागि अब अनि रगदुङ यसलाई दुङमर पनि भनिन्छ अनि त्यो बेलामा अब फैलिएको थियो भनिन्छ। अब रगदुङलाई चाहिँ अब पण्डिताहरूले स्वागत गर्ने एउटा बाजा काजा भनिन्छ त्यो बेलादेखि सुरुवात भयो भनिन्छ। अब रगदुङ भन्ने पहिला थिएन होला अब त्यो बेला अब अनि अब रगदुङ बनाउनु पर्ने थियो भने यसरी सोच्छ नि रगदुङ बना अब यसरी अब बनाउनु भयो अध्यक्ष लगायतको स्वागतको लागि अब त्यही त्योभन्दा अगाडि अब अब यसरी अब रगदुङहरू बनाएर बजायो भने एकदम आवाज पनि ठुलो आउँदछ होइन अनि यसले चाहिँ अत्यन्त अब अरूभन्दा अब विशेष फरक ल्याउने हुँदाखेरि यसरी अब त्यो बद त्यो फुक्ने बेलामा रगदुङ अन्त धुमर भने त्यो फुक्ने बेलामा सानोतिनो जीव जन्तुहरू त्यो सबै तर्सेर भाग्यो भने त्यो बेला ठुलो आवाज भएकोले अब त्यो बेला अब अति साँच्ची नै अब खुसी हुनुभयो कि वा दुखी हुनुभयो कि किनकि अब एकदम अचारजनक आवाज आउँदाखेरि अब एकदम रमाइलो भएको थियो कि अब दुःख भएको थियो थाहा भएन अत्यन्त अब अचारजनक भएको थियो त्यो बेला थोदिङ गुम्बाले फेन ता फेबे जेले या थोदिङ गुम्बामा यसरी अब स्वागत गरियो अनि जाङछु बोले अब यसरी अब अनि बौद्ध धर्म विषय सबै परिचय दिनुभएछ अब अध्यक्षलाई अनि म भएको बेला बौद्ध धर्म कसरी मैले फैलाएँ अनि अनि लङ धर्मले बौद्ध धर्म कसरी नाश गर्नुभयो अनि अनि यसरी अब ज्ञातृसँग आदि लगायतका अब विभिन्न गुरुहरूले होइन यसरी अब सेले कसरी बौद्ध धर्म अब फैलाउनु भयो प्राण दिनुभयो अनि यसरी अब भारतबाट आएको अब विभिन्न अब नाम मात्र भयो पण्डितले यसरी सुनको लोभमा आएर बौद्ध धर्म विकृति ल्याउने होइन विभिन्न कसरी घट्यो कसरी लोप हुँदै गयो भन्ने कुरा सबै यसरी अब झाउसु भेले अध्यक्षलाई बताउनु भएछ। अनि अन्त्य अन्त्यमा के अनि बताउनु भएछ त भन्दाखेरि आज तपाईँ बौद्ध तिब्बतमा पाल्नु भएको छ अनि अब तपाईँले एकदम गहनता गम्भीरता शून्यताको अनि बौद्ध धर्म गम्भीरता नफैलाउनुहोस् तपाईँले होइन तपाईँले अनि विशेष गरी अनि तान्त्रिकको भोटमा चाहिँ के छ भन्दाखेरि अनि तान्त्रिकको नाममा अत्यन्त अब विकृतिहरू फैलाएको छ फैलाएको भन्दाखेरि धेरै अब लोभ हुँदै गरेको त्यही कारणले तपाईँले जसरी भए पनि अब कर्म हेतुपालको विषयमा प्रवचन दिनुहोस् है यो सबैले यसरी अब झाङ्चु भुवेले अनि अनुभव अनुरोध गर्नुभएछ। त्यही कारणले गर्दाखेरि पहिला अब यो सिन्जी से भन्ने यामिन ताकोको अब यामिन ताकोको दर्शन पाउनु भएको थियो होइन अनि पाएको भन्दाखेरि अब होइन अनि
इदा अनि विभिन्न अब एक्जाम्पल बज्रयानको अब कुरामा आउँदाखेरि होइन, अनि यो विभिन्न औजारहरूलाई शास्त्रहरूलाई यसरी अब तलमाथि गर्दाखेरि अनि पछि त्यो मान्छे मरेर चाहिँ अब यो प्रेतको जुनी लिएको थियो हुँदाखेरि यस्तो कुराहरू अनि धेरै खतरा हुने रहेछ भन्ने यसरी, अनि त्यही कारणले तन्त्रयाण कुरा भन्दाखेरि पनि अनि यसरी कर्म हेतुपनको विषयमा तपाईँले प्रवचन दिनुहोस् भनेर यसरी अनि अनुरोध गर्दा गर्दै अनि अतिशय एकदम खुसी हुनु भएर अनि अनि धेरै कर्म हेतुको फलको विषयमा उहाँले बौद्ध धर्म फैलाउनु भएछ। अनि कर्म हेतु फल्ने फलको विषयमा प्रवचन गर्दाखेरि मात्रै पनि बौद्ध धर्म व्यापक रूपमा फल्नु एकदम फैलनुको लागि धेरै नै साथ सहयोग र धेरै नै अब फाइदा भएको थियो तिब्बतमा। बौद्ध धर्म यो यो हो कि होइन भने धेरै नै फाइदा भएको थियो जुन कर्म कर्म फलले कर्म हेतु फलले। त्यो बेला थोदिङमा चाहिँ अब लोजा रिन्जे साम्बो थियो अनि पहिला अब रिन्जे साम्बो चाहिँ अत्यन्त अब धेरै नै ज्ञान थियो होइन, त्यही कारणले पहिला पहिला अतिशयसँग अब उहाँले प्रवचन दिनु भएन, पछि पछि अब अनि अतिशय पछि एकदम विद्वान र साँच्ची नै ज्ञानी पुग्छ मुक्त पुरुष भएको कुरा थाहा भइसकेपछि अनि अनि त्यही कारणले गर्दाखेरि रिन्जे साम्बोले भन्नुभएछ अब उहाँ एक वर्षभन्दा बस्नु हुँदैन, त्यही कारणले हामी सबै जसरी भयो भने बौद्ध धर्म चाहिँ हामीले उहाँबाट सिक्नुपर्छ है भनेर अनि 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 बौद्ध धर्म यसरी अनि सिक्नु जान्नु भएछ र सबैले सिकाउनु भएछ अब यसरी अब रिन्जे साम्बोद्वारा समूहहरूले अनि सुनहरू चढाएर यसरी अनमोल यसरी अब कुरा अब चढाएर बौद्धहरू अब यसरी बौद्ध धर्म फैलाउनु भएछ। त्यही कारणले गर्दाखेरि अनि अनि शिष्यहरू र पुनस्थापना गरे तर धेरै झुटो शिक्षकहरू मिसिएका थिए, शिष्यहरूमाथि उनका आँखा आँसुले भरे होइन, विभिन्न अतिशय अब थोदिङ गुम्बामा आइपुगेपछि झाङ्सु भयो पुरानो अति अब भनौँ न पुरा अब अतिशयले कसरी धर्म राजाहरूले तिब्बत धर्म स्थापना गरे लङ धर्म उनीहरूको कसरी सताए भनेको सबै बताएपछि अब अनि त्यो कुरा सुन्दाखेरि अब अनि एकदम बौद्ध धर्म लोप हुँदै गरेको आँसु झर्नु भएछ अतिशयले, तिब्बतमा सबैभन्दा गहिरो सबैभन्दा असम्भवको धर्म शिक्षा सिकाउनुको सट्टा कृपया कर्म हेतुफलको प्रभावले गर्दाखेरि राम्रो हुनेछ यो धर्म सिकाउनु होस् भनेर यसरी भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि अनि भारतको हेमन्तको अभ्यास गर्ने योगले आफ्नो देवताको अनुहार देखेर सोझे यसले गर्दा कुनै समस्या आउँदैन, तर उनको सङ्घको सामान्य लेख लेखहरू पनि प्रयोग गर्ने यसरी अब भोको रूपमा अब जन्म हुनु पर्यो, हेमन्तको जतिदेखि नै शरीर भूत यस्तै अन्य धेरै कथा पनि उनले सुनाए, उनले झाङ्सु भोको विचार स्वीकार गरेर तिब्बतमा धेरै कर्म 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 हेतुफलको बारेमा कुरा सिकाए, यसरी मानिसहरूले उहाँले गुरु कर्म कारणको प्रभाव भनेर सम्बन्ध गरे, तर तहत नाम पनि शिक्षाको लागि अत्यन्त लाभदायक भयो। त्यसपछि अनुबद्ध रिन्जे साम्बोले महसुस गरे कि अतिशयले उनले आफ्नो गुरुको रूपमा पछ्याउने निर्णय गरे, सबैले उनले हौसला दिए, अतिशयलाई तिब्बतमा बस्नुको लागि एक वर्ष मात्र छ त्यसैले सबै सिक्नु जानुहोस्, यसैले पूज्य पूज्य अब लासुन झाङ्सु भोले धेरै सुन दिएर भने तिब्बतको यो भूमिमा बुद्ध धर्मको बारेमा गलत धारणा भएका व्यक्तिहरू जसले प्रामाणिक आध्यात्मिकहरू गुरु नभेटेका छन् उनीहरूले थाहा नपाएको बहाना गर्छन्, धेरै झुटो कुराहरू बनाएका छन्, तिनीहरूले एक एक अर्कालाई बहस गर्छन् र आफ्नै विचारहरू बनाउँछन्, धेरै जसो धर्मसँग मेल खाँदैन, कृपया तिनीहरूको लागि सङ्घ हटाउनुहोस् भने यसरी भन्दाखेरि अनि यसबाहेक उनले सामान्य सवारी साधनको बारेमा दुईवटा प्रश्न सोधे, दुईवटा पाराको बारेमा तिनवटा बज्रयानको बारेमा उसले उसलाई यो संक्षेपमा एउटा ग्रन्थ लेख्नु भन्यो। गुरुको आफ्नै अभ्याससँग सम्बन्धित बुद्ध धर्मको सम्पूर्ण शिक्षालाई केही अब शब्दमा व्याख्या गरे, बुद्ध ज्ञानद्वारा अनि गुरु समाज तन्त्रमा पीठ निर्देशन छन्, कृपया मण्डलको मुख्य देवता रूपमा अवलोकेश्वरको साधन राख्नुहोस्, यिन तिनले दुई अनुरोधहरूलाई हार्दिक पूर्वक गरे र त्यसैले अतिशयले भने नागार्जुनको रत्नहरू पहिले नै तिब्बतमा छ, यो पर्याप्त छ, तपाईँले केही राम्रो पाउनु हुने छैन, यहाँ समन्त्र भद्र साधना छ। त्यसपछि उनले ज्ञानको मार्गको लागि दीप लेखे, अब एक किसिमको बोधि प्रदीप भनिन्छ यसलाई चाहिँ,
अनि मार्गको लागि दियो दियो मात्र अब 66 श्लोक मलामा छ रिबे खुजु दा थमेगे लुले खेबे लामा सिलिङ पनि कि मेङा अनि छोगि सेम्बा अनि यसरी गरिसकेपछि अब जुन अब टुङ्गपले आफ्नो पदको लामो चरणमा भने चाहिँ यसका तीन विशेषहरू छन्। यसले सूत्र र तन्त्र दुवैको बुधहरूलाई संक्षेपमा प्रस्तुत गर्दछ। त्यसैले विषय पूर्ण भयो किनभने यसले यो चित्तलाई टिम गर्न चरणका चरणमा केन्द्रित गर्दछ। यो अभ्यास गर्न सजिलो छ। यो दुई परम्पराको सिकेका दुई गुरुहरूको सल्लाह सजिएको छ। नागार्जुनको परम्परामा सिकिएको रिप्पि खुजुक र असङ्गसँग सिकेका अनि एक किसिमको अब यो स्वर्णदीप त्यसैले यो अरूको लागि उत्कृष्ट यस प्रक्रियाको सल्लाह महान छ। त्यसैले एक सबै सबै शिष्यहरू द्वन्द्वमा छैन महसुस गर्न सक्नुहुन्छ। यसैले सबै शास्त्रहरू निर्देशन दिन्छ जसले सजिलै बुद्ध प्राप्त गर्नुहुन्छ। खराब आचरण सबै रूपमा बन्द हुन्छ भने यसरी बताए भनिन्छ कि भनेको छ। भनिन्छ कि यो अतिशयले यो पाठ्यको लेखकले तिब्बतमा झुट्टा धर्म झुट्टा मन्त्रहरूले प्रत्यक्ष वा बलपूर्वक रोक्न अनि आवश्यक थिएन। तिनीहरू स्वाभाविक रूपमा रोकिए। अब ढुङ्गुम्बा जस्तो कोही बिना अतिशयले यो पाठ लेखे पनि यो कमल शिलाको ध्यानको चरण जस्तै हुनेछ। केही जुन जुन मठहरूमा मात्र अध्ययन गरिन्छ घेसे टम्बाले यसको अर्थमा ध्यान दिएर यसले आफ्नो अस्तित्वको विकास गरेर अभ्यास गरेर त्यसैले मार्गको लागि दीपको शिक्षा यहाँ साँच्चै नै पतन बिना छ। यो ढुङ्गुम्बाको दया हो। यसरी एक पटक कसैले ढुङ्गुम्बालाई सोध्यो कतिमा बत्तीमा कमेन्ट्री गर्नु राम्रो हुन्छ हुन्छ त्यसैले यो शब्दमा कमेन्ट्री होइन म एक विद्यार्थी हुँ जसले यसलाई लेखकबाट सिद्ध प्राप्त गरेको छ त्यसैले म टिप्पणी गर्छु भने यसरी टिप्पणी भनेको रहेछ। त्यही कारणले गर्दाखेरि अनि यसरी धुम्तुम्बाको कृपाले गर्दाखेरि यो झङ्छुप लामदुङ बोधि प्रदीप मार्ग चाहिँ अत्यन्त कृपाले गर्दाखेरि फैलिएको हो। अनि यसको अब टिप्पणी भयो अत्यन्त राम्रो हुन्छ भनेर अब अतिशयलाई सोध्नु अनि यसरी अब अनुरोध गर्दाखेरि अनि ढुङ्गुम्बाले भन्नुभएछ यसलाई अब शब्दको अब टिप्पणी केही पनि छैन। व्याख्यानमै नै हो यसको लागि व्याख्या लेख्नु पर्दैन। म चाहिँ पहिल्यैदेखि नै यसको के हो त अनि मैले गरेको अब पहिल्यैदेखि नै यसको यहाँदेखि झाङ्छु लम्डुन बोधि प्रदीप मार्गको अनि पहिलो सुन्ने व्यक्ति मै नै हो। त्यही कारणले अनि शब्दमा हेरेर के गर्छ होइन यसको विख्यान व्याख्यान मै नै हो टिका मै नै हो। त्यही कारणले यसरी बताउनु पर्छ झुम्तम्पाले झाङ्छु लम्डुन भनेको यस्तो एक किसिमको सबै कुराले परिपूर्ण भएको एउटा अनि असङ्ग लगायतका नागरिक चाउनको सबैको ज्ञान यो भित्र भरिपूर्ण भएको जे भए भन्ने अब संक्षेपमा बताउनु पर्दाखेरि झोको जीवन कथा मुक्तिको मार्ग भनिन्छ होइन मा यो भनिएको छ कि झाङछुप होले सातवटा प्रश्न लेखेका थिए तर तिनीहरू विशेष रूपमा पहिचान गरिएको छैन। अब सेन्ट्रल मध्यम तिब्बतमा अब मध्यम तिब्बतमा अब खुदुन भन्छ अनि अरूले साधन र प्रज्ञाको सम्बन्ध विच्छेद हुँदा अनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर सोधे। अध्यक्षले भने झाङ्छु भोले ती धेरै जसो प्रश्नहरू सोधेर तिनीहरू ती पथको लागि अनि यसरी बोधि प्रदीप मार्गमा छ भने यसरी बताउनु भएको थियो। त्यही कारणले गर्दाखेरि अनि झोले भन्नुभयो रहेछ कि अनि यो विज्ञान र प्रज्ञा र उपाय
उक्त भएको अब यसरी अब नभएको विभिन्न मलाई क्वेसन सोधेको थियो, प्रश्न सोधेको थियो, त्यही कारणले यो मलाई लोजन झाङ्छु बोले मलाई मलाई यो प्रश्न सोधेको हुँदाखेरि यसको अर्थ चाहिँ मैले बोधि प्रदीप मार्गमा लेखेको छ भने चाहिँ लागेको छ। त्यहाँ पारमितामा दुई र तन्त्रमा तीन प्रश्न स्पष्ट छन्, तर के थाहा त्यहाँ स्पष्ट के छ भन्दाखेरि दुई साझा मार्गमा छन् कि अनि पञ्चे लोप्सङ चोङ्गिनको टिप्पणीमा यसले नाङ्सोको टिप्पणीलाई उल्लेख गरेको छ जसमा प्रत्येक सातवटा प्रश्न दिएको छ। त्यसमा चाहिँ यसरी प्रश्नहरू सातवटा प्रश्न कोरिएको छ। मैले कदम्बा गुरुहरूको के पुरानो यसरी लेखटहरू पढेको छु, त्यहाँ त्यहाँ पाँच वा छवटा प्रश्नहरू कोरिएको रहेछ, प्रश्न र उत्तरहरू प्रश्न उत्तर स्पष्ट रूपमा लेखिएको छ। त्यसैले आजकल त्यसरी पढाउने चलन छैन। यो बेलाको प्रश्न सोधेको उत्तर यो बेला यो सोधेको हो भने एकदम स्पष्ट लेखिएको छ। हाल आज भोलि यसरी अब बोधि प्रदीप मार्गको अब प्रश्न उत्तरमा यसरी अब उत्तर दिने चाहिँ आज भोलि छैन, तर पेन्सङ लोप्सङ छोगेन भन्छ भन्नुहुन्छ कि पाठका व्याख्याहरू विस्तृत छन् र सुरु अब आतिहरूले सुरुवातीहरूले अभ्यास गर्ने तरिकाहरू उत्कृष्ट छन्। यदि सुविधाहरू स्पष्ट छन् भने त्यसै गरी अनि बोधि प्रदीप मार्गमा छ कि छैन र अतिशयको अब यो मध्यम तिब्बतको यात्रा आज पनि भन्न पर्याप्त समय छैन। अब त्यही कारण अब यसको अब समय पनि छैन मलाई यसको अब यसको विषयमा त्यो बेलामा कुन बेला अब पालेको थियो भने म पछि समय नहुँदाखेरि अब पछि निरन्तर दिनेछु। अनि समयको प्रभावले गर्दाखेरि यो अतिशयको विभिन्न जीवनी कथाहरू मैले संक्षेपमा बताएँ, यसरी बोधि प्रदीप मार्गको विषयमा अनि यो कैगिमलम फर्माको विषय मैले छोटकरीमा यति नै राख्न सफल भयो। फेरि समय पाउँदै अर्को समयतिर म यसको विषयमा फेरि पूर्ण जोड दिनेछु।